अब तपाईँको 10औं शताब्दीमा कल्याण भन्ने एकजना काश्मीरका कविले एउटा विद्वानले एउटा किताब लेखेका छन्, रात तरङ्गिणी भन्ने। त्यो पुस्तकमा के लेखेको छ भने काश्मीरका राजा विनयादित्यले चाहिँ नि अरू राजाहरूलाई विजय गर्दै गए, जित्दै गए। गढवाल जिते, कुमाऊँ जिते, नेपाल आए। नेपालमा जित्दै आए। अनि हाम्रा अरिमुड भन्ने राजा कालीगण्डकीको तीरमा बसे उनी रोक्नलाई। बसे उनी चाहिँ त्यहाँबाट लडाइँ गरेर जित्दै आएपछि अरिमुड चाहिँ त्यहाँ बसेर युद्ध गर्न सुरु गरे। कालीगण्डकी बिचमा बया छ। कालीगण्डकी पारिपट्टि चाहिँ नि कश्मीरी सेना छ, वारिपट्टि नेपाली सेना छ। अब यिनीहरूले के गरे, चलाखी नेपालीहरूले भने उनीहरूको सेना धेरै छ, हाम्रो सेना थोरै छ। अब काठमाडौँबाट त्यहाँ जाँदा त खबर पनि आउन टाइम लाग्छ, पुग्न नि बाटो छैन। त्यतिखेर हिँडेर जानु पर्थ्यो, समय लाग्थ्यो। त सेना त उनीहरू आइसकेका छन्, विजय गर्दै हजारौँ सेना आइसकेका छ। त्यसो यिनीहरूले कालीगण्डकीलाई एउटा खोज पारेर कालीगण्डकी थुनेपछि अनि यतापट्टि चाहिँ बाजासाजा बजाएर चाहिँ नि फुर्ती फार्ती गरेर नेपालीहरू ढाङढाङ ढुँढु गर्न थालेपछि काश्मीरको राजालाई सही नसक्नु भएपछि राति नै बिहान ल खोला तर्न सकिन्छ, यति कम्मर पानी आउँछ, खोला तर चाहिँ भित्र सिध्याइदियो उनीहरू नेपालीहरूलाई भनेर। उनीहरू जब खोलामा पस्याए खोलेपछि स्वात्तै बगायो। कश्मीरी सेना सबै बगाए। कश्मीरका राजालाई समातेर लगेर कैद गरियो किल्लामा। अरिमुडले कैद गरेको कुराहरू लेखेको छ। पछि आएर मन्त्रीले आएर आफू आत्महत्या गरेर आफ्नै लासबाट राजालाई भगाएको चाहिँ कथा छ, पछिबाट कुरा छ। हेर्नुहोस्, आएको त्यत्रो फौजलाई गढवाल कुमाऊँ आदि गरिएका त्यहाँका पाञ्चाल देशका राजाहरू कसैले रोक्न सकेन, नेपालीहरू रोक्यो। अङ्ग्रेजलाई भारतले रोक्न सकेन, नेपालीहरूले रोक्यो। चीनका फौजहरूलाई नेपालीहरूले रोक्यो। त्यस कारणले त्यत्रो एउटा आत्मबल भएको, त्यति युद्धकला जानेका इमान्दार शासक थिए, युद्ध गर्न जानेका कला भएका सेनापतिहरू थिए। यो देशलाई यसरी बचाइएको थियो। अब त्यो बिस्तारै त्यो जुन केन्द्रबाट शासन गर्ने शासक चाहिँ नि आफू कमजोर थियो र बाहिरका जो सामन्तहरू थिए, जो अब त्यहाँका चाहिँ जिल्लाधीश भएर गएका थिए, उनीहरू स्वतन्त्र भए। स्वतन्त्र हुनु बित्तिकै नेपाल टुक्रिन थाल्यो र त्यसमा तीनटा नेपालको चाहिँ तीनटा 10औं शताब्दीमा आएपछि तीनटा राज्य स्थापित भए। एउटा उपत्यकाभित्रको एउटा मल्ल राज्य, अनि दक्षिणतिर तिरहुत राज्य जसलाई चाहिँ सिमरौगढ भनिन्छ, उहाँबाट दक्षिण भारतबाट आएका सेनापतिले चाहिँ नि स्थापित गरे त्यो राज्य। यतापट्टि चाहिँ नि कर्णाली अञ्चलमा आएका नागराज भन्ने एकजना खस राज्यहरूको राजाहरूले आएर कर्णाली अञ्चललाई गरे। अहिलेको कर्णाली प्रदेशलाई चाहिँ नि उनले अञ्चल नभनु, कर्णाली प्रदेशलाई उनले कब्जा गरेर बसे। यतापट्टि चाहिँ नि ज्ञानेदेव भन्ने राजाले कर्नाटकबाट आएका सेनापतिले त्यहाँ राज्य स्थापित गरे। एउटा चाहिँ नि उपत्यकामा एउटा राज्य स्थापित भयो। तीनटा राज्य भयो। तीनटा राज्य भइसकेपछि अब यो राज्य यति कमजोर भयो कि यहाँका दरबारीहरू, यहाँका चाहिँ नि दरबारी नभए यहाँका चाहिँ नि आफूलाई चाहिँ नि नेता भन्नेहरू त्यस बेलाका, अब कोही चाहिँ नि कर्नाटक राजाहरूलाई चाहिँ तिमीहरू आइदेऊ, राजालाई सिध्याइदेऊ, मलाई राजा स्थापित बनाइदेऊ, ल आऊ भनेर मलाई अहिलेकै जस्तै बोलाउने भए। अनि उनीहरूले आएर यहाँ लुटपाट गर्ने, मारपिट गर्ने, लुटेर जाने, कर तिर्ने बनाएर उनीहरू फर्किन्थे। अनि कहिले उताबाट खस राजाहरू आउँथे पश्चिमतिरबाट र नेपाललाई 200 वर्षसम्म नेपालीहरूको जीवन स्तर अत्यन्त दयनीय भएर गयो। त्यही बेलामा शमसुद्दिनको मुसलमानहरूले आक्रमण गर्यो नेपालमा। उनले चाहिँ यहाँ आगो लगाउनेदेखि लिएर जथावी गरेर गए नि 1406 विक्रम सम्वतमा शमसुद्दिनका फौजहरू फर्केर गए, जितेर गए। यहाँबाट पशुपतिनाथलाई फुटाएर 3 टुक्रा बनाएर लिएर गए। यसरी देशलाई लथालिङ्ग भएपछि त्यसपछि बिस्तारै तिरहुतको राज्य टुक्रियो। हर्सिमदेवको टाइममा आएर बङ्गालका राजाले चाहिँ आक्रमण गरिदिए त्यहाँ गयासुद्दिन तुगलकले। त्यसपछि आएर बङ्गाल टुक्रियो। बङ्गालकै त्यो तिरहुतको राज्य विस्थापित भयो र तिनीहरू आएर नेपालमा शरण लिएर बसे। काठमाडौँ उपत्यकामा नेपाल भने काठमाडौँ उपत्यकालाई नेपाल भन्ने चलन त्यस बेलादेखि भयो। नत्र नेपाल ठुलो नेपाल थियो। अब नेपाल काठमाडौँ उपत्यका मात्रै भयो, किनभने उतापट्टि खस राज्य भयो, उतापट्टि तिरहुत राज्य भयो। नेपाल भनेपछि यो मात्रै राज्य भयो। पहिलेको ठुलो नेपाल साँगुरिएर सानो भयो। अब
यता खस राजाहरू त जब उताबाट फर्केर आए उताबाट आए उनीहरूले यहाँ धेरै खस राजाहरूले चाहिँ यहाँ आक्रमण गरे र यहाँको चाहिँ कर उठाएर लिएर जान्थे उनीहरू। र त्यो खस राजाहरूको पालामा चाहिँ नि त्यस बेलाको राष्ट्रभाषा नेपाली थियो, खसहरूले बोल्ने। अहिले हामीले बोल्ने भाषा खस भाषा हो, खस भाषा थियो होइन। त्यो खस भाषा चाहिँ नि बिस्तारै यो ती खसहरू चाहिँ नि यहाँ प्रवेश गरे र हाम्रो यो त्रिशुलीभन्दा पश्चिम सबै खस भाषा चल्थ्यो र खस राज्य थियो त्रिशुलीभन्दा पश्चिम। त्रिशुलीभन्दा यतापट्टि यो मल्ल राजाहरू थिए। यहाँ नेवारी भाषा चले पनि नेपाली भाषा सम्पर्क भाषाको रूपमा थियो। एउटा भन्नुहोस् न, एउटा तिरौती मान्छे नेपाल आयो अथवा तिब्बतबाट नेपाल आयो, तिब्बतीले तिब्बती बोल्न जान्दथ्यो, यहाँका मान्छेहरू नेवारी बोल्न जान्दथे। त कम्युनिकेसनको भाषा कुन चाहिँ त माध्यम भाषा चाहियो, त्यो माध्यम भाषा भने खस भाषा थियो। अहिलेको इङ्ग्लिस जस्तै भयो, अहिलेको इङ्ग्लिस जस्तै भयो। किनभने यो रानी पोखरीको चारैतिर प्रताप मल्लले रानी पोखरी उहाँले चाडा स्या लेखिरहेको छ, सबै नेपाली भाषामा राखेको छ उनले। लिपि पनि देवनागरी लिपि छ, भाषा पनि छ। किनभने सबैले बुझ्ने भाषा उहाँले, त्यहाँ आउने सबैले त्यो भाषा पढुन् भनेर राखेको हो। त्यो त्यहाँले सम्पर्क भाषाको रूपमा माध्यम भाषाको रूपमा चाहिँ नेपाली भाषा थियो। यसरी नेपालीहरू चाहिँ नि बिस्तारै नेपाली भाषाको यहाँ प्रवेश भयो यसरी। तर खस राजाहरूले जस नेपाली ल्याङ्ग्वेजको हिस्ट्री त त्योभन्दा अगाडिदेखि थियो होला नि त। खस भाषा भनेको त खसहरू त धेरै प्राचीन जाति हो। त्यो त धेरै माथिबाट आएका खसहरू थिए। खसहरूको भाषा नै नेपाली भाषा थियो। त्यो बेला खस भाषा भनिन्थ्यो। त्यसलाई पछि मल्ल भाषा पनि भनियो, त्यहाँका मल्ल राजाहरूले बोल्ने भाषा उहाँले। त्यसपछि आएर त्यसलाई पर्वतीय भाषा पनि भनियो। भनेपछि यो हामीले अहिले बोल्ने ल्याङ्ग्वेजको हिस्ट्री कति वर्ष अगाडि? त्यो त मैले मेरो किताब छ, तपाईँलाई म आज जानुभयो भने म एउटा किताब दिएर पठाउन सक्छु। 1000 वर्षदेखिको लिखित छ नेपाली भाषा। लिखित नै लिखित छ 1000 वर्ष भन्ने बोल्ने भनेपछि त्यो धेरै अगाडिदेखि हो। किनभने लिखित भाषा भने त तपाईँको व्याकरण सहितको लिखित छ। फेरि तपाईँको व्याकरण सहितको त्यहाँ तपाईँको ग्रामर पाउनुहुन्छ, त्यहाँ मतलब भव छ त्यहाँ। त्यसैले त्यो भाषादेखि लिखित भाषा थियो। लिखित भाषाको रूपमा शिलालेखहरू राखेका भाषाहरू मैले त्यो हरेकको फोटो सुधा दिएको छु मैले। त्यसरी आएर चाहिँ त्यो आयो। यहाँका राजाहरूले पनि, यहाँका सबै राजाहरूले पनि नेपाली भाषा बुझ्थे र यहाँको नेपाली लेख्ने जो उपत्यकाभित्र नेपालीका चिठी पत्र लेख्थे नि मल्लकालमा, तिनीहरूले पनि त्यो को भने नेवारी जातिहरू थियो, नेवारी भाषाभाषी बोल्नेहरूले नेपाली भाषामा लेखेका छन्। त्यो मैले त्यो किताबमा देखाएको छु, फोटै राखिदिएको छु मैले त्यसमा। त्यस कारणले नेपाली भाषा यसरी आएको थियो। अनि त्यही बेलामा देशभर यो उसको चाहिँ नि कर्णाली प्रदेशका राजाहरूको जुन यो त्रिशुलीसम्म राज्य थियो त्यो पनि फुट्यो। उनीहरू पनि कमजोर भए फुटेपछि अब आफ्नो राज्य भएर नेपालको पृथ्वीनारायण शाह हुनुभन्दा अगाडि पृथ्वीनारायण शाह जन्मिनेताका 52वटा राज्य थियो नेपालमा। हेर्नुहोस्, 52वटा राज्य पश्चिममा र पूर्वमा गरेर उपत्यकामा गरेर 52वटा राज्य भए। अब त्यो राज्यमा के भने अब नेपाल हरायो। नेपाल भन्ने नाउँ कहीँ पनि रहेन अब। किनभने यो कान्तिपुर राज्य भयो, त्यो भक्तपुर राज्य भयो, यो ललितपुर राज्य भयो, त्यो गोर्खा राज्य भयो, अर्को लमजुङ राज्य भयो, अर्को पाल्पा भयो, अर्को तनु भयो, अर्को प्युठान भयो। राज्यको नाउँ भयो। अब नेपाल खोइ त? नेपाल त गयो, अब छैन नेपाल। ल भन्नुहोस् त कहीँ नेपाल छ त? मल्लकालमा तपाईँ नेपालै पाउनुहुन्न। काठमाडौँलाई चाहिँ नेपाल भनिन्थ्यो? होइन, काठमाडौँ राज्य त नेपाल भनिँदैन थियो। काठमाडौँलाई नि यहाँ नेपाल मण्डल भने 100 मल्लको समयमा नेपाल मण्डल भन्थ्यो। 5-6वटा देश भएकोलाई नेपाल मण्डल भनिन्थ्यो। अब नेपाल राज्य कुन चाहिँ त? कान्तिपुर त कान्तिपुर राज्य भयो नि। कान्तिपुरका राजा जयप्रकाश मल्ल भए अन्तिम राजा, प्रताप मल्ल कान्तिपुरका राजा भए, महेन्द्र मल्ल कान्तिपुरका राजा भए, सिद्धिनरसिंह मल्ल पाटनका राजा भए, रणजित मल्ल भक्तपुरका राजा भए। नेपालको राजा खोइ त? नेपाल त हरायो नि। कथा मात्रै नेपाल रह्यो, बाँकी हाम्रो लिटरेचरमा मात्रै नेपाल रह्यो। खोइ नेपाल अब? गोर्खाका राजा पृथ्वीनारायण शाह भए, तनुका राजा कामरदत्त सेन भए। अब तपाईँ कहाँ पाउनुहुन्छ त? मकवानको राजा चाहिँ हेमकर्ण सेन भए। खोइ त नेपाल? खोइ नेपालको राजा को भयो त? को छ त नेपालको राजा? अब पृथ्वीनारायण शाहले त्यही कारणले हेर्नुहोस्, पृथ्वीनारायण शाहलाई चाहिँ नि यो
रक्तपिपासु थियो, अर्को देश विजय गर्दै गयो, त्यो बिल्कुल गलत कुरा हो। सबैले बुझ्ने त्यही हो, मैले पनि सोच्ने त्यही हो। मलाई पनि के लाग्थ्यो भनेपछि यो नेपाल भन्ने चिज थिएन, सानो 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 राज्यहरू थियो, पृथ्वीनारायण शाहले सबैलाई जित्दै लगेको भन्ने कुरा। मलाई त यो थाहा थिएन कि हिस्ट्री भनेको त नेपाल अलरेडी थियो अनि त्यो ब्रेकडाउन भयो, उसले फेरि त्यो कम्बाइन गर्न खोज्यो। तपाईँलाई मैले भने 3000 वर्षदेखि नेपाल छ, आजको नेपाल हो र प्रमाण दिइरहेको छु तपाईँलाई मैले। तपाईँ भिजुअल चाहिन्छ भने तपाईँलाई म सबै किताब दिन सक्छु, हेर्नुहोस्, पढ्नुहोस्। त्यस कारण पृथ्वीनारायण शाहले के भने अब युनिफिकेसन गर्न थाले, उनले नेपालै बनाउँछु भनेर उनले नेपाल बनाएका हुन्। पृथ्वीनारायण शाहले यो सिन्धुलीका एकजना रामचन्द्र परसाई भनेर एउटा चिठी लेखेको छ, लाल मोहर छ, मैले छापिदिएको छु त्यसमा। उसले के भने अङ्ग्रेजहरूले चाहिँ नि सिन्धुलीबाट आक्रमण गर्छ भन्ने सुनि, उता कान्तिपुरको सिन्धुली त कान्तिपुरमा पर्थ्यो। पृथ्वीनारायण शाहले चारैतिर हेरिराखेका थिए, कान्तिपुर विजय गर्न सकेका थिएनन्। भर्खर किर्तिपुर चाहिँ विजय भएको थियो, किर्तिपुरमा पृथ्वीनारायण शाह बसेका थिए। त्यो बेला उसले चाहिँ नि राजालाई आएर बिन्ती पत्र लेख्यो, के भने अङ्ग्रेजहरू चाहिँ नि आउँदैछन् रे, अब हामीले के गरेर बस्ने हो त अब भने। उसले के भने जयप्रकाश मल्लले चाहिँ नि रोक्दै सक्दैन भन्ने थाहा पाइसक्यो। अब अङ्ग्रेज आयो भने त लुटपाट हुन्छ, बलात्कार हुन्छ, हामी मासिन्छौँ भनेपछि अब यसलाई जोगाउन कसले सक्छ भने पृथ्वीनारायण शाहले मात्र सक्छ भन्ने मान्छेको त्यस्तो धारणा भयो। आएपछि पृथ्वीनारायण शाहले उनलाई चिठी लेखेको छ एउटा, त्यो चिठी छोडेर गएपछि तिमीले चाहिँ नि मलाई यस्तो यस्तो चिठी लेख्यौ, त्यसको लागि तिमीलाई धन्यवाद छ। नेपाल भन्नु गोर्खा भन्नु दुवै एकै हुन्, जसले खाए पनि आफैमा रहने हो। जयप्रकाश मल्लले जिते पनि नेपालीमै रहन्छ, नेपालमै रहन्छ, मैले जितेँ भने नेपालै हुन्छ। अङ्ग्रेज भनेको बसो हो, आज ऊ चढ्यो भने कसैले बाँच्नु छैन, हामी सबैलाई मार्छ, उसले सबैलाई लुट्छ। त्यस कारणले आज जयप्रकाशको भरवै आए पनि कालले के होला थाहा छैन, भोलि के हुन्छ थाहा छैन। त्यस कारणले तिमीले पनि सहयोग गर्छौ भने यतिखेर सैनिक सहयोग गर, पैसाको सहयोग गर, म तिमीलाई पैसा पनि साउ ब्याज चुक्ता गरिदिन्छु। र जयप्रकाश मल्ल भने पनि पृथ्वीनारायण शाह भने पनि एउटै हो, हामी नेपाली नै हौँ, जसले खाए पनि हामी रहन्छ, विदेशीहरूलाई दिनु हुँदैन भने। त्यो हेर्नुहोस् त दूरदर्शी कति थियो त्यो राजा।